स्वागत छ मेरो नेपाली सिलाइ च्यानलमा। म यो भन्दा अगाडि यही ब्यागको डिजाइनको भाग 1 लिएर उपस्थित भएकी थिएँ। यति लामो बिनिसकेको छ। हजुरले पनि लामो यो भागभरि बिनिसक्नुपर्छ। त्यसपछि हजुरलाई बुट्टा कस्तो राख्न मन छ त्यही अनुसारको बुट्टा राख्नुपर्ने हुन्छ। मैले यति बिने मेरो यो साइड ब्याग हो, यानी कि सानो पकेट साइड ब्याग हो। त्यसैले मैले यति नै बनाउँछु। यो मेरो ब्यागको भागभरि बनिसकेको छ। अब मैले यसलाई यसरी छोप्ने भाग, यसको माथिल्लोको छोप्ने भाग बनाउँछु। यो जुन यो छ, यो मेरो पुरानो झोला हो। यो झोलाको छोप्ने भाग छ। त्यसरी नै फेरि यो भाग बनाउन गइरहेको छु। मैले यही बुट्टा बनाउँदैन, किनकि मैले यसमा हजुरलाई सिम्पल बुट्टा सिकाउँछु। सिम्पल बुट्टा बनाएपछि सबैलाई आउँछ पनि अनि सिक्न पनि एकदम सजिलो हुन्छ। त्यसैले मैले यो विशेष गरेर यो बुनाइमा यो काँटाले बुन्ने झोलालाई पनि क्रुसले नै बिन्न सकिन्छ भनेर सिकाउने प्रयास गरेकी छु। आजको यो भाग 2 छ, मैले हजुरलाई सिकाउँदै छु। यसमा माथिल्लो छोप्ने भाग पनि बनाउने अनि सिम्पल बुट्टा बनाउने पनि तरिका सिकाउँदै छु। हजुरहरू भर्खरै मात्र मेरो च्यानल हेर्दै हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल आइकन प्रेस गर्नुहोस्। यदि हजुरलाई मेरो भिडियो मनपर्छ भने लाइक र सेयर अवश्य गर्नुहोला भन्दै म बिन्न सुरु गर्छु। अब मैले यहीँदेखि बुट्टा सुरु गर्दैछु। बुट्टा मैले सामान्य बनाउन लागेकी छु। मैले सुरुमा सिक्री गन्छु। कतिवटा सिक्री छ मेरो? 1 2 यस्तो सिक्री गर्नुपर्ने छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 38 39 40 41 42 42 सिक्री छ। अब 42 सिक्रीमा मैले योपट्टि 8 सिक्री बिन्छु अनि बीचमा फेरि सामान्य खालको बुट्टा राख्नेछु। अब 3 सिक्री तान्नु पर्ने छ। फेरि 1 2 3 सिक्री तान्ने अनि यहीँनिरै बिन्नु पर्ने छ। यसरी भरन राख्ने अनि यहीँनिरै योसँग 2 सिक्री हुन्छ। 2 त्यसपछि 3 4 5 6 7 8 त्यसपछि 1 सिक्री फेरि बिन्छु। 9 सिक्री बिन्छु अनि यति बिनेर यसलाई फेरि अर्को कलरको धागाले बनाउँदैछु, यानी कि जुन धागाले बुट्टा बनाउनु पर्ने हो त्यही धागा जोड्दैछु। मैले सुर्कानी बनाएर यसमा जोड्नु पर्ने हुन्छ। यसले जोडिसकेपछि अब यसैले बिन्नु पर्ने हुन्छ। फेरि
यसरी यसलाई बीचमा राखेर यो घरको मात्रै ल्याउनु पर्ने हुन्छ। 1 सुरुमा 2 घर बनाउनु पर्ने छ यस्तो खालको धागाको, अनि अर्को फेरि 2 घर यसले बिनिसकेपछि अब यसलाई यतिकै छोड्ने अनि यो धागाले बिन्नु पर्ने छ। ए 2 सिक्री यो कलरको धागाले बिन्यो। अब बीचमा फेरि 10 सिक्री मैले यही कलरको धागाले बिन्छु। दस सिक्री बिनिसकेपछि फेरि 2 सिक्री यो कलरको धागाले बिन्नु पर्ने छ। एक अनि 2 2 सिक्री यसले बिनिसकेपछि यो 2 घर यतिकै गराउने अनि यसलाई यतिकै छोडेर यसले बिन्नु पर्ने हुन्छ फेरि यसरी। त्यसपछि फेरि मैले 10 सिक्री बिन्छु। दस सिक्री बिनेर फेरि 2 सिक्री यसले बिन्नु पर्ने छ। 1 2 त्यसपछि बाँकी कति रहन्छ त्यतिलाई यही ब्याकग्राउन्डको धागोले बिन्छु म। मेरो यसरी 8 घर बिने 2 घर 10 घर 2 घर 10 घर अनि फेरि यहाँनिर कति छ 2 घर नै छ। अब यो पट्टि यस्तो भइसकेपछि अर्को पट्टिबाट बिन्न सुरु गर्नुपर्ने छ। मैले यसरी बुट्टादेखि यतातिर ब्याकग्राउन्ड भयो भने यसलाई यो ढाकालाई यतातिर नबिन्नलाई यो पट्टि जुन यहाँनिर च्यापेर बिनिन्छ त्यसरी नच्याप्दा पनि हुन्छ। यो पट्टिको ब्याकग्राउन्डमा सिक्री तान्नुहोस् 1 2 3 त्यसपछि फेरि प्रत्येक सिक्री बिन्दै जानुहोस्। यसरी यो सिक्रीसम्म आइसकेपछि अब फेरि जुन यो बुट्टा छ यसैले बिन्नु पर्ने हुन्छ आफ्नो सिक्रीलाई। यहाँनिर 2 घर 1 घर बनाउनु पर्ने छ।
यहाँनिर 2 सिक्री छ, 2 सिक्रीलाई मैले यसैले बिन्छु। आफ्नो कलरको सिक्री आफै आफ्नै कलरले बिन्नु पर्ने हुन्छ। यसमा फेरि 1 अनि 2 यति बिनिसकेपछि अब बिचको ब्याकग्राउन्ड बिन्नु पर्ने छ। अब यो छेउको दुई घर सिधै जान्छ भने यो बिचको फेरि एक लाइन बिन्ने बेला एक घर यताको टिप्ने, एक घर यताको अनि बिचको सँगै टिप्ने, फेरि अर्को लाइन गर्दा यता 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 गर्दै टिप्दै लग्नु पर्ने छ। यति भइसकेपछि अब यसरी यसरी यहाँनिर एक घर छ। अब प्रत्येक राउन्डमा यो सुरुमा 2 घर बिन्ने, त्यसपछि एक घर यताको एक घर यताको गरेर 2 घर 4 घर 6 घर 8 घर गराउँदै घर बढाउँदै लग्नु पर्ने छ। अब यति भइसकेपछि यसले बिन्नु पर्ने छ यो ब्याकग्राउन्डको एक घर पनि यसरी गराउने अनि यसरी भर्न राखेर यहाँनिर ब्याकग्राउन्डको एक घर छ, यसले बिन्छु। 1 अनि फेरि यो आफ्नै कलरको 2 घर, 2 त्यसपछि 3 अनि एक घर फेरि यो ब्याकग्राउन्डको टिपेर 4। यसरी प्रत्येक राउन्डमा घर बढाउँदै लग्नु पर्ने हुन्छ। यति भइसकेपछि अब यसलाई यत्तिकै छोडिदिने अनि यसले बिन्ने। त्यसपछि यसमा चाहिँ 2 घर छ, 2 घर मात्रै बिन्नु पर्ने छ। अब यसमा प्रत्येक राउन्डमा एक घर यताको एक घर यताको गरेर ब्याकग्राउन्ड च्याप्दै लगेर सुरुमा 2 घर थियो, अहिले 1 2 3 4 घर भएको छ। यसरी मैले यतिसम्म बिनिसकेँ, जस्तो कि 2 घर 4 घर 6 घर 8 घर 10 घर 12 घर बनाइसकेँ। अब मैले यसलाई योपट्टि पनि बिन्दैन योपट्टि पनि बिन्दैन, अब मैले यसको खुट्टा मात्रै बिन्छु। यो मैले छाँटाको सेप बनाउँदैछु, त्यसैले अब यति भइसक्यो। अब योपट्टि फेरि सरासर यहीँसम्म बिन्छु म। यसरी नै हो 3 घर तान्ने। 3 घर तानिसकेपछि यसरी सिक्री राख्ने अनि यसरी
यसरी मैले यसलाई पनि यही कलरको धागोले बिनेर यहाँसम्म ल्याउँछु। यसरी बिनेर अब मैले मेरो 12 घर छ, त्यसैले 1 2 3 4 5 1 2 3 4 5 5 घरलाई पनि यही ब्याकग्राउन्डले बिनेर 2 घरलाई यो छाँटाको खुट्टा बनाउने। यसरी यहाँनिर पनि मैले यही ब्याकग्राउन्डको धागोले बिनिसकेँ। अब यो धागोलाई पनि यसैले बिन्दिने। यसरी 2 घर यसले बिनिसकेपछि अब फेरि बाँकी घर सबै यसैले बिन्नु पर्ने छ। अब बाँकी सबै घरलाई यसैले बिन्दै जान्छु म। यसरी मैले यसको खुट्टा यत्तिकै दुई घर बिनेर 1 2 3 4 लाइन बिनिसकेँ। अब मैले पुरै साडी छाडा बनाउँछु। यसैले यो बुट्टाको भागमा पनि यही धागाले बिन्नु पर्ने हुन्छ। यसरी अब यो बन्द भइसक्यो। यसरी नै फेरि अब सरासर एक लाइन बिन्ने छु। मैले यो बुट्टा बनाइसकेपछि 2 लाइन मात्रै बिन्दैछु। यदि बुट्टा बनाएर पनि हजुरको झोलाको छोप्ने भाग अझै तयार नभएको मान्नुहुन्छ भने हजुरले अझै यत्तिकै साडा धेरै बिन्न सक्नुहुन्छ। मैले 2 लाइन मात्रै बिन्छु। अब यो मेरो यत्तिकै हुन्छ। मैले यत्तिकै यसलाई चुडाएँ। यसरी मेरो पुरै ब्यागको भागभरि तयार भइसक्यो। यो सुल्टो भयो, यो उल्टोपट्टि यस्तो हुन्छ। अनि यसलाई योपट्टि फर्काएर यसरी अनि यसरी छोप्ने बनाउनु पर्ने छ। मेरो अब यो तयार भइसक्यो। यसलाई यत्तिकै चुडाएर सिलाउनु पर्ने छ। यसरी अब
यो पट्टी यसरी लिएर यसलाई हल्का यो छड्केपट्टि यसरी गुहाप्छु म। डबल बनाउनु होला यो ढाकोलाई फेरि यसरी। त्यसपछि यसलाई फेरि अनि यहाँनिर यो पट्टि यसरी लिएर यहाँनिर फेरि यहाँनिर यसरी गराउँछु अनि यसको सेप यस्तो बन्छ। हेर्नुस् अब यो मेरो तयार भइसक्यो। अब यसलाई यो पट्टि बन्द गरिदिएर मैले सिलाउँछु। हेर्नुस् यस्तो भइसकेको छ। अब यसलाई यो पट्टि यत्तिकै राख्ने। हजुरले यसरी नै धेरै ठुलो तीर लगाएर यति धेरै लामो बिन्नु होला, हजुरलाई जत्रो मनपर्छ त्यत्रै। त्यसपछि यस्तै गरेर तयार गर्न सक्नुहुन्छ। अब मैले यो पट्टिबाट सिलाउँछु, यो पट्टिबाट सिलाउँछु अनि यसलाई यसरी यसरी राख्नेछु अनि मेरो यस्तो सेप बन्छ। अनि यहाँनिर फेरि यो ब्यागको जस्तै मैले झुम्का राख्नेछु। अब यसको छेउछेउमा यसको डोरी बनाउनलाई बिन्नु पर्ने हुन्छ। यसको डोरी यसरी बिनिएको छ, मैले पनि यसरी नै बिनेर यो डोरीलाई यो पट्टि यसरी ब्यागको बीचमा जोड्नु पर्ने हुन्छ। म हजुरलाई यसरी नै सिकाउँछु। हजुरले यो यत्रै बनाउनुहुन्छ भने मैले यसकै डोरी पनि बिनेर हजुरलाई देखाउँछु। तर हजुरले ठुलो बिन्नुहुन्छ, जुन यो ब्याग छ यत्रै बिन्नुहुन्छ र यसको डोरी कम्तीमा पनि यत्तिको पाटा चाहिन्छ। त्यसरी मैले हजुरलाई अहिले यो बिन्न सिकाउँदैछु। यसलाई पनि यसरी नै तीर लगाएर बिनाइ सेम ब्याग बुनेको जस्तै छ, जुन यो झोला बुनेको छ त्यस्तै छ बिनाइ। अनि यसरी तीर लगाउने सुरुमा 1 2 3 4 5 6 7 8 9 10 यस्तै हजुरलाई कत्रो आवश्यक पर्छ त्यत्रै यसरी तीर लगाउने। त्यसपछि यसलाई पनि सेम यो ब्यागलाई जसरी बिनिन्छ त्यसरी नै सरासर बिन्दै जाने। जस्तो कि यति बिनिसकेपछि 3 घर बिन्नुस् फेरि 1 2 3 घर ओभर बिनिसकेपछि अब यसमा यसरी भरन राख्ने अनि 1 2 3 घर छोडेर यो 4 को सिक्रीमा गएर यसरी तान्नुहोस्। यदि हजुरले यो ठुलो ब्याग बिन्दै हुनुहुन्छ भने यसको डोरी बुन्ने तरिका हो यो। अनि यसरी यो सिक्रीभरि प्रत्येक सिक्रीमा एक चोटि गरेर बिन्दै जानुपर्नेछ। यसरी यसरी बिनेर सकाउने। त्यसपछि फेरि यहीँदेखि यो पट्टि फर्काएर यसलाई यो ब्यागलाई जसरी बिने त्यसरी नै लामो बिन्दै जानुपर्ने हुन्छ। फेरि 3 सिक्री तान्ने, यसरी
अनि फेरि यही बुनाइबाट प्रत्येक सिक्रीमा बिन्दै जानै गर्नुपर्ने हुन्छ। यसरी नै थोरै तीर लगाएर यो झोलाको डोरी बिन्नुहोला। कम्तीमा पनि डोरीको पाटो यत्रै हुनुपर्छ। अब मैले यो त हजुरलाई यत्रै डोरी बिन्नलाई सिकाएँ, तर मैले यसको लागि सानै बनाउनु पर्छ र यसको सानो डोरी बिनेर हजुरलाई देखाउँछु। मैले यही धागा प्रयोग गर्छु। फेरि पनि यसरी गराउने अनि तीर लगाउने। 1 2 3 तीन सिक्री तीर लगाउने सुरुमा। त्यसपछि यसरी भरन राख्ने अनि यहाँ छेउको सिक्रीमा बिन्ने। त्यसपछि सुरुमा एक घर मात्रै यसरी एक घर बिन्ने। त्यसपछि फेरि 2 घर बिन्ने। त्यसपछि अन्तिममा 2 घर यसरी। अनि फेरि यसरी सिक्री राख्ने अनि यो माथिल्लो घरमा यसरी भरन राख्ने। त्यसपछि एक सिक्री मात्रै बिन्ने सुरुमा। त्यसपछि 2 सिक्री। त्यसपछि फेरि अन्तिममा 2 सिक्री। यस्तो यहाँनिर बिन्ने घर देखिँदै आउँछ यसरी बिन्दै जाँदा। अब फेरि यसरी भरन राख्ने अनि यो सिक्रीमा गुवाप्ने अनि यहाँनिर 3 घर बन्न आउँछ। सुरुमा 1 घर मात्रै, त्यसपछि 2 घर, त्यसपछि अन्तिममा 3 घर। यस्तो भएर यो यत्रै पाटा माथितिर बिन्दै जानुपर्ने हुन्छ। मैले यसरी नै धेरै बिन्छु। यसरी नै मैले धेरै बिनिसकेको छु। सुरुमा 1 घर मात्रै बिन्ने, त्यसपछि 2 घर, त्यसपछि अन्तिममा फेरि 2 घर। अनि फेरि यस्तो गराउने अनि योपट्टि यसरी घर देखिरहेको हुन्छ त्यो घरमा राख्ने अनि यसरी तान्ने। अनि सुरुमा 1 घर मात्रै गराउने अनि त्यसपछि 2 घर अनि 3 घर। यसरी गराएर मेरो यतिसम्म भइसकेको छ। मैले यसलाई यति नै बनाउँछु। यति धेरै बनाइसकेपछि हजुरहरूले ठुलो बनाउनुहुन्छ, जो भर्खरै मैले अगाडि सिकाएँ त्यो बनाइसकेपछि यसको डोरी फेरि यहीँदेखि सिलाउनु पर्ने हुन्छ, यसरी जोड्नु पर्ने हुन्छ। म अब यसलाई यत्तिकै बनाउँछु। बन्द गरेर म सिलाउँछु। यसरी यति बनाइसकेपछि हजुरले कत्रो बनाउनु पर्ने हो त्यही अनुसारको फर्काउनु होला। यसरी मेरो यत्रै हो अनि यो छोप्ने भयो मेरो। अनि योतिर झुम्का हुन्छ। यति भइसकेपछि अब यसलाई योपट्टि फर्काउने अनि यसरी नाप्नुहोस्। डोरीलाई यसरी नाप्ने हेर्न सक्नुहुन्छ। अनि दुवैपट्टिबाट सिलाउनु पर्ने हुन्छ। मैले उल्टोपट्टि यसलाई सिलाउँछु। यसरी फर्काएर उल्टोपट्टि बनाएर सिलाउने।
अनि सुल्टोपट्टि बन्न जान्छ। मैले यहीँ छेउनिरैबाट यसलाई सिलाउँछु। योपट्टि सिलाउने, योपट्टिको फेरि योपट्टिको बिटसँग सिलाउनु पर्ने हुन्छ। यसरी सुरुमा मैले यहीँनिर यसलाई बनाएर यसरी सिलाउँछु। त्यसपछि यो सिउनी यहाँसम्म सिलाएर ल्याउँछु। मैले सिलाउने यसरी नै सिलाउँछु। हजुरले चाहिँ यदि मेसिन छ भने मेसिनमा पनि हान्न सक्नुहुन्छ। यसरी प्रत्येक घरमा मैले सिलाउँदैछु। यो पट्टिको मात्रै सिलाउँछु सुरुमा। त्यसपछि अहिले फेरि अर्कोपट्टि सिलाउनु पर्ने हुन्छ। मैले एक साइडको यसरी सिलाएर सकिसकेँ। अब यहाँनिर अन्तिममा एकचोटि सिलाउँछु। यति भइसकेपछि अब मैले अर्कोपट्टि सिलाउन जानुपर्ने हुन्छ। मैले अर्कोपट्टि यसरी यो बाहिरपट्टिको टिपेर मैले यसरी नै सिलाउँछु। यो घर टिप्छु अनि यो घरलाई टिप्न गएर अब यो पट्टि फर्काएर फेरि यो भागभरि सिलाउनु पर्ने हुन्छ। यसरी नै सिलाएर पुरा गर्नुपर्ने छ। मेरो एकपट्टिको पुरा भइसक्यो। यो उल्टोपट्टि भयो अनि सुल्टोपट्टि फेरि यस्तो डिजाइन बन्न जान्छ। अब मैले योपट्टि जसरी सिलाएँ अर्कोपट्टि पनि त्यसरी नै सिलाउँछु मैले। यसरी यसको डोरी जोड्नुपर्छ। यो उल्टो भयो। अब यसलाई यसरी सुल्टो बनाउनुस्। अति राम्रो अनि सजिलोसँग बनाउन सकिन्छ। डोरी भयो। त्यसपछि यसलाई यसरी यसको छोप्ने यसरी हुन्छ। अब मैले यसमा झुम्का बनाउँछु। यसमा झुम्का बनाएर हजुरलाई देखाउँछु। मैले यसमा झुम्का यो सेतो कलरको धागो राख्दैछु। यसमा मैले यसैको बनाउँछु। झुम्का राख्ने बेला हजुरलाई जस्तो मनपर्छ त्यस्तै राख्नु होला। मैले यो दुईवटा कलर यसमा भइसक्यो, त्यसैले मैले झुम्का फेरि फरक कलरको राख्दैछु। हजुरलाई यदि मनपर्छ भने एउटै कलरको राख्नु होला। यसरी बेरेर बनाउँछु म। अब यो जुन सिक्री छ यस सिक्रीमा राख्दै जानुपर्ने हुन्छ। हेर्नुहोस् मैले एक एकवटा लिएर राख्दैछु। सुरुमा यहीँनिरदेखि सुरु गर्छु। यसरी सिक्रीमा ल्याउने अनि यसलाई योपट्टि तान्ने।
त्यसपछि फेरि यसरी बराबर बनाउने अनि यहीँनिर अर्को सिक्रीमा यसरी बुहाब्ने अनि यसलाई राखेर यही कुरुसले नै अर्कोपट्टि निकाल्ने। त्यसपछि यसमा फेरि यो राख्ने। मैले यसरी नै फेरि यो भागभरि बनाएर सकाउँछु। मैले एउटै कलरको राख्दैछु। हेर्नुस्, यो मैले यसमा झुम्का राखेर पनि तयार गराइसकेँ। यदि हजुरहरूलाई यत्तिकै लामो मनपर्छ भने, यो छोपेको मनपर्छ भने यत्तिकै लामो पनि बनाउन सक्नुहुन्छ। र यदि यो नछोपेको अलि माथि नै मनपर्छ भने यसलाई यसरी काट्न सक्नुहुन्छ। मैले यसलाई हल्का काट्छु। यति धेरै लामो भयो मेरो, त्यसैले मैले थोरै मिलाएर काट्दैछु। मैले यत्तिकै बनाउँछु। यसरी यत्तिकै यो डिजाइनमा यत्रै बनाएर हजुरले यसलाई आफ्नो ससाना सामानहरू राखेर हिँड्न पनि सक्नुहुन्छ। तर हजुरलाई यदि ठुलो झोला अनि यही काँटाले बुनेको डिजाइनमा आवश्यक पर्छ भने अब कुरुसमा पनि यसरी बनाउन सक्नुहुन्छ। हजुरलाई यो डिजाइन कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अवश्य पनि दिनुहोला। र यदि भर्खरै मात्र हजुरहरू मेरो च्यानललाई हेर्दै हुनुहुन्छ भने च्यानल पनि सब्स्क्राइब गरिदिनुहोला अनि छेउमै रहेको बेल आइकन पनि प्रेस गरिदिनुहोला भन्दै छुटिन्छु। नमस्ते।